राम सोचरी के राम छ तिमीहरूको हाल खबर? सबै ठिक छ? पनि मेरो पनि ठिक छ, सबै राम्रो छ यहाँ। ल अब पहिले बाबाको प्रेयरबाट सुरु गरौँ है। हात जोड सबैजना, अनि बाबाको प्रेयर सकेपछि अहिले तिमीहरूले आँखा खुलै राखे हुन्छ, तर ओमकार गर्न थाल लागेपछि तिमीहरू चिन मुद्रामा जाऊ है, अनि त्यसपछि आँखा चिम्म गर है, शान्ति शान्ति नभन्नु जसम्म है। ल पहिले अब हात जोड बेबी। कोटि प्रणाम एट दाई डिभाइन लोटस फिट अफ अ डियरेस्ट भगवान श्री सञ्जय साई बाबा। थ्याङ्क यू भगवान बाबा फर दिस ब्युटिफुल डे। थ्याङ्क यू फर द फुड वी इट। थ्याङ्क यू फर द एयर वी ब्रिथ। थ्याङ्क यू फर द ब्युटिफुल फ्यामिली एन्ड फ्रेन्ड्स भगवान बाबा। We offer today's class at Thy Divine Lotus Feet. Please guide us and guard us to realize the internal education. Om Shri Sai Ram. La, aba duita aula jodera afno guna mathi rakho. संजय बाबाय धीमहि तन्न सर्व प्रचोदयात्। ॐ साईत्रयाय विद्महे संजय बाबाय धीमहि तन्न सर्व प्रचोदयात्। ॐ साईत्रयाय विद्महे संजय बाबाय धीमहि तन्न सर्व प्रचोदयात्। ॐ शांति शांति शांति। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
तो सबके का मन में भगवान बाबा को तस्वीर ले रहा हूँ। भगवान बाबा लाओ सबके लिए थैंक यू बना फॉर एवरीथिंग ही हैज डन टू अस सो फार। अनि हामीलाई फ्युचरमा चाहिँ हाम्रो संसार चाहिँ सुखमय होस्, राम्रो होस्, उज्जवल होस् भनेर आशीर्वाद दिवस भनेर प्रेयर गर। संचिता आन्टी whenever you are ready rub your hands together and ask me a color cup for up. Om Shri Sarvam. Hajur beta. Mrs. Ki aje aga chimma gare vanu bacha ki aje. Oh, chimma garnu parcha ni ta sansta aunty le. लाइक कपी आइज भनेर यस्तो नभन्नुहुन्जेलसम्म रब यर ह्यान्ड्स एन्ड कपी आइज नभन्नुहुन्जेलसम्म आँखा चिम्मा गर्नुपर्छ है बेटा। म कहिले कहिले बिचमा खोल्छु किनभने तिमीहरूलाई मैले चेक गर्नुपर्छ कि कसले हेरेको छ कसले हेरेको छैन भनेर होइन। सबैले सकेसम्म आँखा चिम्मा गर्ने मैले अघि सुरु गर्ने बेलामा पनि भने नि होइन, यसरी रब गरेर नगरुन्जेलसम्म चाहिँ रब गरेर यसरी कपी आइज नभन्नुहुन्जेलसम्म चाहिँ तिमीहरू सबैले आँखा चिम्म गर्नुपर्छ है। ध्यान भनेको त्यही हो, मेडिटेसन भनेको त्यही हो, त्यसले हामीलाई फ्युचरमा एकदमै बेनिफिट गर्छ, हाम्रो कन्सन्ट्रेसनलाई हेल्प गर्छ, बुझ्यो। अनि हामीले यस्तै सानोबाट सुरु गर्नुपर्छ, हामी यस्तै 5-6 वर्षको हुँदाखेरिदेखि सुरु गर्यो भने पछि त्यसको ह्याबिट लाग्छ आफ्नो। कस्तो राम्रो कुरा, अब अहिले फेरि सुरु गर्नुपर्छ है। बाबा अहिले चाहिँ बाबा बैटरीमा हुन्छ गर्दिन म बाबासँग गर्थे पहिला ए अहिले बाबा बैटरी बाबा आउँदाखेरि अब फेरि गर्नुपर्छ है सर है। अनि हामीलाई के थाहा छ यस्तो गर्यो भने के हुन्छ भने बाबाले भनिबक्सिन्छ मेरो बच्चाहरू एकदम राम्रो कन्सन्ट्रेसन गर्ने हुन्छ, उनीहरूको लाइक माइन्ड दिमाग चाहिँ राम्रो राम्रो हुँदै जान्छ। अनि बाबाले सधैँ भनिबक्सिन्छ नि तिमीहरू सधैँ राम्रो कम्पनीमा हुनुपर्छ, वरिपरिको मान्छे राम्रो हुनुपर्छ। तर वरिपरिको मान्छे राम्रो हुनको लागि हामीले के गर्नुपर्छ, पहिले आफै राम्रो हुनुपर्छ, हो कि होइन होला, हो कि होइन रोजिना है। आफू राम्रो भयो भने अनि हामीले अरूलाई पनि सुधार्न सक्छौँ, अरूलाई पनि राम्रो गर्न सक्छौँ, हो कि होइन किस्मत, किस्मत हो है।
त्यही भएर सबै आफ्नो कम्पनी इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट छ भनेको त्यही भएर हाम्रो वरिपरिको मान्छे एकदम हाम्रो लागि इम्पोर्टेन्ट छ भनेको कुरा त्यही भएर हो बुझ्यौ अगाडि पछाडिको सबैजना राम्रो भयो भने हामीले सबैलाई हामी पहिले आफू राम्रो भयो भने हामीले अरू सबैलाई राम्रो सुधार्न सक्छौँ तर हामीले आफू नै राम्रो छैन भने त सुधार्न सक्छौँ त सक्दैनौँ है त्यही भएर पहिले हामी सबभन्दा आफै राम्रो हुनुपर्छ हामी सधैँ बाबाले के भन्नुभएको छ सधैँ तिमीहरू खुसी हौ सधैँ तिमीहरू हाँसिरख सधैँ तिमीहरू हेल्दी हौ त्यो भयो भने पो हामीले चाहिँ अरूलाई पनि हेल्दी हौ भनेर सिकाउन सकिन्छ त हो कि होइन अरूलाई पनि ह्याप्पी हो हामी हाँसेन भने अरू हामी ठुस्सो परिरह्यो भने अरूलाई हाँस्यो भने हामीले कसरी भन्न सक्छौँ हो कि होइन हो कि नहोला विशेष हो कि होइन होला है त्यही भएर पहिले हामीले आफ्नो घरबाट आफैलाई सुधार्न सिक्नुपर्छ है अनि त्यसपछि तिमीहरूको वरिपरि कोही छ भने दुईचोटि दाँत मान्नुपर्छ भनेर सिकाउन सकिन्छ तिनचोटि एकदमै राम्रो खाना खानुपर्छ तिनचोटि चारचोटि राम्रो खाना खानुपर्छ अनि एकदम आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ भनेर सिकाउन सकिन्छ होइन अब नेपालमा चाहिँ एभ्रिडे बाथ लिने चलन हुँदैन तर बाहिरतिर चाहिँ एभ्रिडे बाथ लिन चलन हुन्छ है सधैँ बिहान बेलुका नुहाउने चलन हुन्छ एकचोटि है त्यस कारण चाहिँ अब यस्तो नेपालमा त्यही पनि हात धुने त भन्न मिल्छ केही गर्नुभन्दा अगाडि खाना खानुभन्दा अगाडि हजुर म खालि दिन एकचोटि बिहान मात्रै गर्छु ब्रस हो ल अबदेखि दुईचोटि गर्न सुरु गर है बिहान र बेलुका सम्झेर बिहान र बेलुका गर्न सुरु गर है किनभने दिउँसभरि हामीले खाना खाएको दाँत बेलुका माझ्यौँ भने त्यो सबै त्यो त्यो बसेको त्यो फोहोरहरू आफ्नो दाँतमा जान्छ दाँत बिग्रिँदैन त्यही भएर दुईचोटि मान्नुपर्छ बुझ्यौ अनि हामीले अर्को के गर्नुपर्छ त सधैँ प्रार्थना गर्नुपर्छ हो कि होइन भगवान् बाबालाई हामीलाई यस्तो राम्रो क्लास हामीलाई यस्तो राम्रो साथीहरू दिएको ल हेर त विशेष कहाँ छ तिमीहरू कहाँ छौ त्यो पनि यहाँ आएर भेटेर कति रमाइलो हुन्छ तिमीलाई आज शालिन आउन मिलेन होइन र शालिन अस्ट्रेलियामा छ त्यही पनि उसले उसँग चाहिँ बसेर चाहिँ तिमीले राम्रो राम्रो कुरा गर्न सक्छौ भोलि चाहिँ शालिन नेपालमा आयो भने ल तिम्रो साथीहरूलाई भेट भन्न सकिन्छ तिमीहरूले यहाँको मान्छेलाई भेट्न सक्छौ हो कि होइन यति राम्रो हामीलाई युनिटी गर्नलाई यति राम्रो प्लेटफर्म दिइसकेको छ है बाबाले अनि हामीलाई राम्रो राम्रो कुरा सिक्नलाई होइन राम्रो सोच बनाउनलाई यति राम्रो प्लेटफर्म दिइसकेको छ हो कि होइन सधैँ त्यही भएर एभ्री डे चाहिँ हामीले राम्रो राम्रो सोच्ने राम्रो राम्रो खाने राम्रो राम्रो कुरा गर्ने होइन त्यस्तो गर्नुपर्छ बुझ्यो सधैँ राम्रो सोच गर्यो भने सधैँ राम्रो बोल्यो भने आफ्नो माइन्डमा नराम्रो कुरा ल्याउँदै नल्यायो भने के हुन्छ हामी राम्रो मान्छे बन्दै जान्छौँ है हो कि होइन मनोज म लक्ष्मण दाईलाई सोध्छु नि तिमीहरू कति ज्ञानी भएको छ कि छैन भनेर म नेपाल आए बेलामा तिमीहरूलाई भेट्न आउँछु नि तिमीहरू ज्ञानी भएको छ कि छैन भने तिमीहरू ज्ञानी भएको छ भने मात्रै भेट्न आउँछु म त नेपालमा सुन्यौ म लक्ष्मण दाईलाई फोन गर्छु अनि लक्ष्मण दाईलाई सोध्छु लक्ष्मण दाई यिनीहरू ज्ञानी भएको छ कि छैन प्रेम ज्ञानी भएको छ कि छैन मनोज ज्ञानी भएको छ कि छैन बुद्धि भएको छ कि छैन भनेर सोध्छु अनि त्यसपछि मात्रै भेट्न आउँछु हुन्छ प्रेम तिमीले के बुझ्यौ संस्था आमाले अहिलेसम्म भनेको कुरा के बुझ्यौ
विशालले के बुझ्यो विशाल सुन्दास विशाल तामाङ तिमीले के बुझ्यौ सुन्नेन बेटा अरूहरूले म भनेको सुन्नुपर्छ अरे हो सुन्नुपर्छ मान्नुपर्छ हगि अनिता तिमीले के बुझ्यौ एकदमै राम्रो एकदम राम्रो झगडा गर्नुहुन्न सधैँ हाँसिराख्नुपर्छ माया गर्नुपर्छ सबै त्यहाँ भएको दाजुबहिनीहरूलाई पनि माया गर्नुपर्छ रोजिनाले बदमासी गर्यो भने रोजिनालाई गर्नु हुँदैन भनेर राम्रोसित भन्नुपर्छ गाली गर्नु हुँदैन है विशालले बदमासी गर्यो भने विशाललाई राम्रोसित भन्नुपर्छ गाली गर्नु हुँदैन त्यस्तो गरेको राम्रो होइन नि विशाल भनेर सम्झाउनु पर्छ हो कि होइन मैले अस्ति तिमीहरूलाई अब एउटा मैले पिपिटी बनाएको छु भनेको थिएँ है त्योभन्दा अगाडि तिमीहरू कसले चाहिँ कराग्री वसती लक्ष्मी सिक्यो कसलाई आउँछ अब हो ल रोजिनालाई आउँदैन अब रोजिनालाई सिकाउने को कसलाई आउँदैन रोजिना र अर्को कसलाई आउँदैन हो ल यो दुइटालाई चाहिँ तिमीहरूले सिकाउने है प्रेम क्लासमा सिकाउने सिकाएर यिनीहरूले भन्न सक्ने तिमीले गराउने है अर्को क्लासमा है बेबी ल अब त्यसो ल कराग्री सबैले भन एकचोटि एकदमै राम्रो एकदमै राम्रो संस्था आमा एकदमै खुसी भयो ल विशालको अब त्यहाँ के भयो बत्ती गयो कि इन्टरनेट गयो अहिले ल म तिमीहरूलाई पिपिटी देखाउँछु है मैले तिमीहरूलाई भनेको थिएँ नि के अरे मैले 10 अवतारको कुरा गर्छु भनेर होइन हो कि होइन म त्यसको पिपिटी देखाउँछु है तिमीहरूलाई थाहा ब्रह्मालाई हामीले के भन्छौँ सृष्टिकर्ता ब्रह्माले चाहिँ संसारको सृष्टि गर्छ है ब्रह्माले गरेको सृष्टिलाई कसले रक्षा गरिन्छ त विष्णु भगवान्ले बुझ्यौ अनि शिव भगवान्ले चाहिँ नराम्रोलाई नेगेटिभिटीलाई नाश गर्छ बुझेनौ अनि यो सबैलाई मिलाएर हामीले के भन्छौँ भने यो हामीले चाहिँ एक एउटा भगवान भएर मात्रै पुग्दैन हामीलाई तिनटै चाहिन्छ बुझ्यौ सृष्टिकर्ता पनि चाहिन्छ संरक्षण गर्ने विष्णु पनि चाहिन्छ र नेगेटिभिटीलाई बदमासी कामलाई नाश गर्ने शिव पनि चाहिन्छ है अनि एक दिन के भएछ भने ब्रह्माले त्यो हाम्रो यो सृष्टि चाहिँ केबाट सुरु भएको ब्रह्माको मुखबाट वेदबाट सुरु भएको हगि अनि ब्रह्मा सुतेपछि चाहिँ के हुन्छ त सबै सृष्टि नै ठाम ठुम बन्द हुन्छ है सृष्टि नै बन्द हुन्छ ब्रह्मा सुतेपछि त्यही भएर चाहिँ अनि विष्णु र शिवले प्रोटेक्ट गर्छ त्यतिखेर है अनि त्यतिखेर चाहिँ के भएछ भने एकचोटि अनि त्यसपछि अहिले हामीले हामीलाई तिमीहरूलाई 10 अवतारमा फर्स्ट अवतार के हो पहिले म त्यो भन्छु है फर्स्ट अवतार चाहिँ मत्स्य अवतार जसलाई कि माछाको अवतार भनिन्छ है सेकेन्ड वान चाहिँ कुर्म अवतार भनेको टर्टल के भन्छौ तिमीहरू कछुवा है अनि थर्ड अवतार चाहिँ बारा अवतार बारा भनेको चाहिँ बोर के हाम्रो के भन्छ त्यसलाई बोरलाई बङ्गुर अवतार है अर्को चाहिँ नरसिंह अवतार नरसिंह अवतारको त मैले अस्ति
उसको मा पनि कुरा गरे नि हैन प्रह्लादको बेलामा पनि कुरा गरे नि है अनि अर्को अवतार चाहिँ पाँचौँ अवतार चाहिँ ब्राह्मण अवतार सानो ब्राह्मण रूपको अवतार विष्णु यो सबै विष्णु अवतारहरू बुझ्यौ सबै विष्णु अवतार विष्णु भगवान्ले आफ्नो रूप धरेर गरेको अवतार हो है अनि परशुराम अवतार है त्यसपछि राम अवतार त्यसपछि कृष्ण अवतार त्यसपछि बुद्ध अवतार अनि कल्की अवतार है अहिले चाहिँ हाम्रो कलियुगमा चलिरहेछ कलियुग पछि फेरि सत्ययुग आउँछ भने हजुर खै फेरि सुरु हुँदै भन्नुहोस् त थाहै छैन ए ल ओके म एकचोटि फेरि रिपिट गर्छु है त बेबी ब्रह्मालाई सृष्टिकर्ता भनिन्छ हगि ब्रह्माले चाहिँ संसारको सृष्टि गरिबक्सिन्छ विष्णुलाई चाहिँ संरक्षक भनिन्छ विष्णु भगवान्ले सृष्टिको संरक्षण गरिबक्सिन्छ प्रिजर्भ गरिबक्सिन्छ अनि शिव भगवान्ले चाहिँ नराम्रो काम गर्नेहरूलाई डिस्ट्रोय गरिसिन्छ हगि त्यो सबै भगवान् तिनवटा भगवान् मिलाएर हामीलाई एउटाले भएर मात्रै पुग्दैन हामीलाई तिनटै भगवान् चाहिन्छ संसारलाई राम्रो गर्नलाई होइन त्यसकारण त्यो तिनवटा भगवान्लाई मिलाएर हामीले के भन्छौँ त त्रिदेव भनेको तिनवटा भगवान् ब्रह्मा विष्णु महेश्वरको रूप हो हजुर मेरा मामुले भन्नु भएको थियो ब्रह्मा विष्णु शिवले अर्थ बनाएको हो रे क्या हो हो तिनजनै भएर सृष्टि गरेको हो होइन अनि ब्रह्माको ब्रह्माले चाहिँ सृष्टि गर्दाखेरि चाहिँ वेदको रचना गरिसकेको थियो त्यो वेदको रचना गरेर सबै होल संसारलाई विजडम दिएको हो लाइक राम्रो राम्रो कुरा सिकाएको हो होइन अनि ब्रह्मा एकचोटि सुत्यो भने के हुन्छ त संसारै बन्द हुन्छ संसारको सृष्टि हुनै बन्द हुन्छ एकैछिन है एकैछिन ल अनि त्यसपछि एकचोटि के भएछ भने ब्रह्मा धेरै काम गर्दा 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 थाकिबक्सेछ थाकेर ब्रह्मालाई एकदम निन्द्रा लागेछ निन्द्रा लागेपछि ब्रह्मा सुति बक्सेछ अब सुतेको बेलामा त के भएछ भने नि ब्रह्माले रचना गरेको वेदलाई त चोर्न आएछ होइन चोर्न आएपछि त विष्णु भगवान्ले थाहा पाइसिएछ संरक्षण गर्ने त विष्णु भगवान् हो भगवान्ले थाहा पाइबक्सेछ कि ओहो यो त बर्बाद हुन लाग्यो अब भनेर के गरिबक्सेछ भने अब म त मत्स्य अवतारको रूप लिएर चाहिँ म तल जानु पर्यो त्यो वेदको रक्षा गर्नु पर्यो भनेर सोचेर तल पृथ्वीमा आइसकेछ मत्स्य अवतार लिएर तर त्योभन्दा अगाडि विशेष अघि मैले यहाँ भन्दै थिएँ पहिलो दसवटा रूपमा एउटा फर्स्ट वान चाहिँ मत्स्य अवतार माछाको रूप हगि अनि त्यसपछि कुर्म अवतार भनेको टर्टल कछुवा कछुवाको रूप अर्को चाहिँ बाराको रूप अर्को चाहिँ नरसिंहको जो कि तिमीहरूले प्रह्लादमा पनि सुनेको थियो है मान्छे पनि होइन जनावर पनि होइन अर्को चाहिँ वामन रूप सानो बाहुनको रूप लिएर आइसकेको त्यसपछि परशुरामको रूप है त्यसपछि राम त्यसपछि कृष्ण त्यसपछि बुद्ध त्यसपछि कल्की अवतार कलियुग भन्छ हामीले जुनलाई है त्यो कलियुगमा चाहिँ अहिले हामीले भगवान् कसलाई मान्छौँ त हामी साई मान्नेले साईलाई मान्छौँ बुझ्यौ साईमा पनि तिनजना साई होइसिन्थ्यो अहिले बाबा त होइसिन्छ तर फर्स्टमा शिरडी साई बाबा होइबक्सिन्थ्यो
त्यस पछि सत्य साई बाबा को जन्म भयो। अब सत्य साई बाबा पछि अहिले हामीसँग को एसिन छ, संजय साई बाबा, हो के न है। अनि एकचोटि के भएछ भने ब्रह्माजीलाई चाहिँ नि एकदमै निन्द्रा लागेछ, काम गर्दा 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 एकदमै निन्द्रा लागेछ। त्यसपछि ब्रह्माजी चाहिँ घुर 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 गरेर सुती बक्सेछ, सुतेर ठुल्ठुलो घुर घुर गर्न थालिबक्सेछ। अनि त्यसपछि त त्यो भनेको के हो त, ओहो अब त यो सत्ययुगको एन्ड हुन लाग्यो भनेर चाहिँ नि सत्ययुगको एन्ड हुन लाग्यो होइन, अब सारा संसार चाहिँ खतम हुन्छ, एउटा फ्लड आएर चाहिँ सारा संसार खतम हुन्छ, अब नयाँ युगको सुरु हुन्छ भनेर जनायो त्यसले। ब्रह्मा सुतेको मतलब के हो त, सारा सृष्टिको नष्ट हुन्छ भन्ने बुझियो। अनि ब्रह्माजी सुतेको बेलामा असुर हयग्रीव भन्ने असुरले ब्रह्माको नाकबाट आइबक्सियो। त्यो घुर घुर ब्रह्मा गर्दाखेरि त हयग्रीव भन्ने असुर ब्रह्माको नाकबाट आइबक्सियो। अनि न ब्रह्माजी सुतेको बेलामा इ हेर त यहाँ असुर देख्यो, उहाँ चाहिँ ब्रह्माजीको नाकबाट आइबक्सियो। अनि ओहो यही बेला हो मैले चाहिँ वेदाको नलेज लिनुपर्ने, मैले वेदालाई चाहिँ चोरेर भाग्नुपर्ने, मेरो टाइम यही हो ब्रह्मा सुतेको बेलामा, अनि म त ब्रह्माजी जस्तै सृष्टिकर्ता हुन्छु, म त बलियो हुन्छु भनेर अनि चोर्न भनेर हयग्रीव आइबक्सियो ब्रह्माको नाकबाट। अनि त्यसपछि के गरिबक्सियो त, ऊ समुद्रको मुनि लगेर लुकेर त्यो वेदालाई राखिबक्सियो। अब विष्णु भगवान्लाई त पिर पर्यो, विष्णु भगवान्ले त थाहा पाइबक्स्यो भगवान हो, थाहा पाइबक्स्यो हो कि होइन। हाम्रो बाबाले जे पनि थाहा पाइसिन्छ भन्छु नि मैले अघि, हामीले घर बसेर गरेको बदमासी कुरा पनि बाबाले थाहा पाइबक्सिन्छ भन्छु नि मैले तिमीहरूलाई, त्यस्तै विष्णु भगवान्ले पनि थाहा पाइबक्स्यो। अनि त्यसपछि त विष्णु भगवान्लाई त छटपट्टि पर्यो, अब कसरी म चाहिँ संसारमा गएर चाहिँ रक्षा गर्ने, अब यो चोरेको वेदालाई चाहिँ मैले कसरी ब्याग चाहिँ अब फेरि चाहिँ अर्को युगको लागि चाहिँ तयार गर्नको लागि चाहिँ ब्रह्माका पुर्याउने भनेर विष्णु भगवान्लाई चिन्ता लाग्यो। चिन्ता लागेपछि के भयो भने विष्णु भगवान चाहिँ अब संसारमा आएर संसारको रक्षा गर्नु पर्यो भनेर सोचिबक्स्यो। त्यसपछि के भयो त, एकजना राजा होइसिन्थ्यो होइन, राजाको नाम चाहिँ के थियो, मनु राजा थियो। मनु राजा एकदमै विष्णु भगवान्को भक्त होइबक्सिन्थ्यो है, अनि मनु राजा चाहिँ सधैँ नदीमा चाहिँ नुहाउन गइबक्सिन्थ्यो है। अनि एक दिन नुहाउन जाँदाखेरि पानी अञ्जुलीमा राखेर हातमा राखेर उठाएर आफ्नो जिउमा हाल्छु भन्दाखेरि त त्यहाँ त माछा निस्क्यो नदीबाट है। अनि माछा निस्क्यो, अनि ओहो माछा, मैले त यो माछालाई त मार्नु हुन्न, मैले त माछालाई त फेरि ब्याग चाहिँ नदीमा राखिदिनुपर्छ भनेर राख्नलाई स्या थियो। माछाले भन्यो, मनु हे राजा, मलाई चाहिँ भित्र नदीमा नछोड, मलाई चाहिँ नदीमा नछोड, मलाई चाहिँ तिमीसँग लगेर कतै राख भनेर माछाले रिक्वेस्ट गरिबक्स्यो है। मनु राजा त छक्क परिबक्स्यो माछा बोलेको देखेर, ओहो माछा पनि बोल्दो रहेछ, यो त कुनै पनि साधारण माछा त होइन होला भनेर मनु राजाले, मेरो एउटा कमण्डलु छ, म तिमीलाई चाहिँ मेरो कमण्डलुमा राख्छु है त भन्दाखेरि भगवान् विष्णु भगवान् होइसिन्थ्यो, त्यो त माछा त होइन, हुन्छ भनिबक्स्यो। अनि मनु राजाले कमण्डलुमा राखेर रा, माछालाई लगिबक्स्यो आफ्नो घर। आफ्नो घर लगेपछि त माछाले त के भनेछ भने, के अरे मनु मलाई त यो कमण्डलु त एकदमै सानो भयो, हेर त म त बाहिरै आइसकेँ, मलाई कमण्डलु त सानो भयो, मलाई अर्को ठाउँमा लगेर राख भनेर
भनिबक्सेछ। अनि अनि ऊ त के अरे मनु त मनु राजा त एकदमै छक्क परिबक्सेछ है, ओहो ल अब म त सबैभन्दा घरमा भएको सबैभन्दा ठुलो भाँडामा राख्छु भनेर चाहिँ ठुलो एउटा पट रहेछ त्यसमा हालिसेछ अनि सुत्न गइबक्सेछ। सुत्न गएपछि भोलिपल्ट त बिहान त फेरि माछाले भन्छेछ, मनु मनु मलाई त यो त एकदम भाँडा सानो भयो, हेर त मैले त सबै भाँडाले नै मलाई खाइदिन लगाइसक्यो, मलाई यहाँबाट निकालेर अरू केहीमा राख न, मलाई अरू केहीमा राख न, मलाई त्यो भाँडाले नै सानो भइसक्यो भनिबक्सेछ। अनि मनुले फेरि रिक्वेस्ट भगवान्ले रिक्वेस्ट गरिरहन्छ अझै ठुलो भाँडामा राख्छ है, अझै ठुलो भाँडामा राख्दाखेरि त त्यो माछा त अझै ठुलो भएछ। अनि मनु भगवान् मनुले मनु राजाले सोचिबक्सेछ, ओहो यो कुनै पनि भाँडामा त यो माछा त अडेन है कि, म त अब उसलाई लगेर चाहिँ नदीमा हालिदिन्छु भनेर सोचेछ सोच्नु भएछ। अनि मनु राजाले चाहिँ गएर चाहिँ भेसलमा लिएर ग एउटा भाँडामा लिएर गएर चाहिँ नदीमा बगाइदिन्छु भनेर लिएर गइसेछ। नदीमा लिएर गएपछि त त्यो माछा त अझै ठुलो भएछ, ओहो मलाई त यो नदीमा छोड्यौ तिमीले, मलाई त यहाँको सार्कहरूले मलाई खाइदिन्छ, मलाई यहाँ नछोड न, मलाई नछोड न, मलाई नछोड न भनिबक्सेछ। अनि त्यसपछि मनु राजालाई त छटपट्टी भएछ, उहाँले के गरिबक्सेछ भने त्यसो भने म समुद्रमा गएर तिमीलाई छोड्छु भनेर ठुलो समुद्रमा गएर हालिसेछ। समुद्रमा हालेपछि त अनि मनुलाई कस्तो लागेछ भने मनु राजालाई यो त कुनै पनि साधारण माछा त होइन भनेपछि मनु राजाले हात जोडेर के भनिबक्सेछ, हजुर को हजुर को हजुर त साधारण माछा त होइन, साधारण माछा त होइन, मलाई थाहा भइसक्यो हजुर साधारण माछा होइन, हजुर को भन्दाखेरि विष्णु भगवान्ले यसरी हात त आइसेछ, एउटा होल हाफ पार्टै माछाले कभर गरेको थियो अरे समुद्रको है। अनि मनु राजाले त्यसो भनेपछि विष्णु भगवान्ले भनिसकेछ, मनु म चाहिँ विष्णु मत्स्य अवतार हो, म विष्णु भगवान हो, यो संसार चाहिँ अब चाहिँ लास्ट एन्डमा आउन लागेको छ, यो युग चाहिँ एन्ड हाम्रो युग चाहिँ एन्ड आउन लाग्यो, अब हामीले यसमा चाहिँ मान्छेहरू बचाउनु पर्छ होइन, त्यस कारण मैले तिमीलाई यो एउटा जब दिन्छु, किनभने यो त संसार त डुब्न लागेको छ, अब यो सबै प्रलय हुन्छ, संसार डुब्छ अब, तर म तिमीलाई एउटा जब दिन्छु, तिमी गएर चाहिँ मैले भनेको कुरालाई कलेक्ट गरेर एक ठाउँमा आऊ, तिमी यो संसार डुब्न लागेपछि तिमी अनि म कसरी थाहा पाउने त, कसरी के गर्ने त भन्दाखेरि भगवान्ले के भनिबसिन्छ भने मैले तिमीलाई चाहिँ एउटा नाउ पठाउँछु, नाउमा तिमीले चाहिँ मैले भनेको कुराहरू हालेर त्यो नाउले चाहिँ तिमीलाई चाहिँ तारिदिन्छ अर्को संसारमा ल्याउनको लागि, त्यहाँबाट फेरि हाम्रो सृष्टि हुन्छ भनेर विष्णु भगवान्ले भन्नुभएछ। भनेपछि हस् प्रभु मैले के गरौँ त भनेपछि विष्णु भगवान्ले के भन्नुभएछ भने तिमीले बासुकी पनि ल्याउन नबिर्स है, बासुकी पनि ल्याउन नबिर्स है भनिबक्सेछ। अनि मनुले के भनिबक्सेछ, हस् भनिबक्सेछ। अनि त्यसपछि तिमी चाहिँ यो समुद्र तरेर चाहिँ अर्कोतिर जाऊ, यो समुद्र तरेर अर्कोतिर जाऊ भनेर अराइबक्सेछ। अनि मनुले पनि त्यस्तै गरेर विष्णु भगवान्ले जसरी भन्छ थियो त्यस्तै गरेर अर्कोतिर गइसेछ। अनि यो माछाले त ठ्याक्क थाहा पाएछ होइन कि हयग्रीवले चाहिँ त्यो चाहिँ वेदा गाइड गरिराखेको छ भनेर होइन। अनि त्यसपछि हयग्रीवलाई के लागेछ भने ओहो कस्तो ठुलो माछा यो त, कस्तो ठुलो माछा यो त के हो भनेर हयग्रीव त डराएछ है। डराएपछि उसले त के गरेछ भने उसलाई त डराएपछि त ओहो भनेर भन्यो नि त होइन, भने त उसले त ओहो भनेको बेलामा त त्यो माछा विष्णुको अवतार थियो होइन, त्यो विष्णु भगवान्ले उसले हात छोडेर तल झरेको बेलामा चाहिँ ठ्याक्क तल गएर उसले लुकाएको चाहिँ त्यो वेदा चाहिँ छट्ट थुतिसेछ हयग्रीवबाट है। अनि त्यहाँ चाहिँ उसले त ब्यालेन्स लुज गर्यो होइन, अनि त्यसपछि त्यो खोसेर
विष्णु भगवान भागिसे छ, भागेपछि अनि त्यसपछि चाहिँ नि ब्रह्माजीका छोडिसे छ हैन, लगेर ब्रह्माजीका लगेर छोडिसे छ त्यो वेदाहरू। अब रह्यो कुरा के भने मान्छेलाई बचाएर चाहिँ अर्को नयाँ युगमा ल्याउने है। अनि भगवानले के भन्छ अरे भने त्यहाँबाट अलिकति जानवरहरू पनि तिमी लिएर आउनु, एक दुईवटा फ्यामिली पनि लिएर आउनु, ऋषि मुनिहरू लिएर आउनु भनेर, अनि अलिकति चाहिँ सिडहरू बीजहरू पनि लिएर आउनु भनेर सिकाइसके थियो अरे। त्यस्तै गरेर चाहिँ होइन मनुले चाहिँ त्यो बोटमा हेर त त्यो अघि आएको बोटमा चाहिँ सबैलाई हालिबक्सेर तर्दै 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 गइरहेको छ थियो अरे। अनि बाढी त एकदम ठुलो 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 उर्लेर आयो अरे है। अनि त्यसपछि विष्णु भगवान्ले चाहिँ नि के भन्छ अरे भने मनु त्यो शेषनागलाई चाहिँ तिमीले चाहिँ डोरी बनाऊ ल ममा बाँध अब भनेर चाहिँ त्यो त्यो त फेरि डुब्थ्यो नि त नभए त नदी त होइन र, अनि नडुब्न दिनको लागि ल तिमीले मलाई चाहिँ यी मेरो सिङ उमारिदिन्छु म होइन, यसमा चाहिँ तिमीले डोरी लगाऊ अनि त्यसपछि त्यो बासुकीलाई चाहिँ तिमीले डोरी डोरीको रूपमा युज गर, बासुकीले तिमीलाई तारिदिन्छ भनेर। अनि बिस्तारै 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 त्यो उर्लेको त्यो समुद्रको वेग पनि बिस्तारै सामसुम हुँदै गएछ होइन, शान्त भएछ। अनि त्यतिखेर चाहिँ के भएछ भने त्यतिखेरसम्ममा चाहिँ उनीहरूले त्यो उसलाई के अरे त्यो बोटलाई चाहिँ त्यो नदीलाई चाहिँ त्यो बोट भन्दा के अरे बोट भन्दा तिमीले बुझ्यौ है, जहाजलाई पानी जहाजलाई चाहिँ हिमावनमा लगेर माउन्ट हिमावन भन्ने ठाउँमा लगेर छोडिबक्से छ है। त्यसपछि त्यहाँबाट फेरि अर्को सृष्टि भयो, अर्को अर्को युगको सृष्टि भयो होइन, अनि सबै नराम्रो मान्छेहरूको त्यहाँ त्यतिखेर चाहिँ त्यहाँ चाहिँ ध्वस्त भयो, तर सबै राम्रो राम्रो मान्छेको चाहिँ त्यहाँ चाहिँ राम्रो सृष्टि भयो। अनि त्यसपछि विष्णु भगवान्ले के भन्नुभएको छ भने मनु अब तिमी यहाँबाट चाहिँ तिमीले सृष्टि गर, तिमीले सुरु गर, तिमीले सृष्टि होइन तिमीले नयाँ युगको सुरु गर भनेर अनि मनुलाई आशीर्वाद दिएछ। अनि मनुले चाहिँ विष्णु भगवान्को प्रेयर गर्नुभएछ, यज्ञ गर्नुभएछ है। त्यहाँबाट एउटा राम्रो अप्सरा निस्किबक्से छ, अप्सराको नाम के थियो इडा है। अनि मनुले त्यही इडा अप्सरालाई बिहा गरेर उहाँको बच्चाहरूले पछि चाहिँ फेरि होल सृष्टिको सुरुवात गरिबक्स्यो। हेर अनि त्यसपछि त्यसै भएर चाहिँ यहाँ हेर त सबैले ऋषि मुनिहरू पनि सबैले विष्णु भगवान्लाई थ्याङ्क यू भनेर भन्छे होइन। त्यसपछि हामीले के भयो त त्यहाँबाट हाम्रो सृष्टि त्यहाँबाट फेरि सुरु भयो। अनि अब आउँछ कुर्म अवतार, यसपछि अब यो त भयो माछाको अवतार मत्स्य अवतार, अब यसपछि आउँछ कुर्म अवतार। कुर्म अवतार म फेरि अर्को चोटि तिमीहरूलाई सुनाउँछु, र तिमीहरूले के बुझ्यौ यसबाट भन, विशालले के बुझ्यो सरी विशेषले के बुझ्यो, केही पनि बुझेन ल। नोबेल हाउसमा कसले कसले के बुझ्यो ल, रोजिना रोजिनाले के बुझ्यो, यो यो मैले चाहिँ के सोधे नि मत्स्य अवतारको बारेमा तिमीहरूले के बुझ्यौ भनेर सोध्न खोजे अहिले मैले। प्रेमले के बुझ्यो त्यो त हो राम्रो काम गर्नुपर्छ हगि, त्यही भएर चाहिँ हामी राम्रो मान्छे हुनुपर्छ, ज्ञानी मान्छे हुनुपर्छ हगि। म चाहिँ अब तारको स्टोरी बुझ्यो कि बुझेन तिमीहरूले बुझ्यौ ल। अनिताले के बुझी सिर त हल्लाइ जे बुझी भन ल, अनिता जे बुझी पनि भन्यो हुन्छ
कति विष्णुको कतिवटा अवतार हुँदो रहेछ त? ओ त्यही सोध्न खोजेको मैले। अनि पहिलो अवतार अहिले हामीले के सिक्यौँ? माछा। त्यो माछाले के गर्नुभयो त? बचाइसियो है। माछाको अवतार कुन कसको अवतार हो? हो मैले त्यही सोध्न खोजेको, बुझ्यौ? अँ विशेष भन। अनम्युट गर बेबी। हामी त माछाले मारेर खान्छौँ। त्यही त, त्यही भएर त हामी चाहिँ माछा मार्छौँ होइन, त्यही भएर सकेसम्म मार्नु हुँदैन भनेको कारण त्यही हो, बुझ्यौ? बुझ्यो कि बुझेन? मारेको कुरा खानु हुँदैन, मार्नु हुँदैन भनेको त्यो भएर, बुझ्यौ? ल अब यो बुझेन भने म फेरि अर्कोचोटि फेरि कुरा गरौँला है, अर्कोचोटि पिपिटी नदेखाइकन सर्ट फर्ममा कुरा गरौँला, हुन्छ कि हुन्न? अब जय गुरु ओमकारा को कोलाई आउँछ? अस्ति सिकाएको थियौँ हामीले, को कोलाई आउँछ? आउँछ कि आउँदैन? रोजिनालाई आउँछ? आउँदैन। ओके ल सबैले भन्ने है, ल हाँचोड हाँचोड। जय गुरु ओमकार। म तिनचोटि भन्छु अनि तिमीहरूले फेरि अनम्युट गर भन है। जय गुरु ओमकार। जय गुरु ओमकार। जय आयो। हो ल भन। जय जय ओम तारा। जय गुरु गुरु। जय गुरु गुरु। जय गुरु ओम ओम तारा। हो जय गुरु ओम कारा। को का कोका कारा है। जय गुरु ओम कारा। ल नोबल हाउस एकचोटि अनम्युट गरेर भन। जय गुरु ओम कारा। ओ जय जय सद्गुरु ओमकारा। ओ जय जय सद्गुरु ओमकारा। जय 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 गुरु ओमकारा। जय जय सद्गुरु ओमकारा। ओम ओके म फेरि भन्छु है। जय जय सद्गुरु ओमकारा। ओम सगुरु सगुरु सद सद सद्गुरु सद्गुरु हो सद्गुरु है। ल म त्यो तिनचोटि भन्छु है फेरि। जय जय सद्गुरु ओमकारा। ओम जय जय सद्गुरु ओमकारा। जय जय सद्गुरु ओमकारा। ओम सद्गुरु ओमकारा। जय जय सद्गुरु ओमकारा। ओम मले आयो मले आयो। ल भन त विशेष भन। जय जय सद् गुरु गुरु ओमकारा। ओम ओमकारा। ओम
ल उले नोबल हाउस भन बेबी जय जय सद्गुरु ओमकार ओमकार ओम ओम पनि हुन्छ ल यो होल लाइन भन एकचोटि जय गुरु ओमकार जय जय सद्गुरु ओमकार ओम भन प्रेम भन जय गुरु ओमकार जय जय सद्गुरु ओमकार ओम वेरी गुड अनिता जय गुरु ओमकार छोरी भन त मैले सिकाउँछु जय गुरु ओमकार जय जय सद्गुरु ओमकार ओम म यहाँ च्याटमा लेखिदिउँ है ल पढ्न सक्छ हेर त जय गुरु ओमकार जय जय सद्गुरु ओमकार ओम ब्रह्मा विष्णु सदा शिवा हर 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 महादेव सक्छ पढ्न सक्छ है पछाडि बसेको अन्तालले सक्छ पढ्न छोरी त्यो लेखेको पढ्न सक्छ च्याटमा ल जय गुरु ओमकार जय गुरु ओमकार सक्यो कि सकेन जय गुरु ओमकार ल भन त सबै भन त एकचोटि अन गर अनम्युट गर अनि सबैजना भन त म सँगसँगै जय गुरु ओमकार भन त सकेन पढ्न कि टाढा भयो तिमीहरूलाई बसेको ठाउँबाट टाढा भयो छोरी हनानु बाबु नबोलाउस् संसिता आन्टी हजुर मैले पुरै लाइन आइसक्यो हो ल भन त जय जय ओमकार जय जय सत् गुरु कारा
जय गुरु ओंकार जय जय कोई बने को तो तिमीले किन चुप लाए जय गुरु ओंकार जय जय सद्गुरु ओंकार ब्रह्मा विष्णु सदा शिव हर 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 महादेव ओ यो लहर अब यो सजिलो हुन्छ कि पढ्न लहर त म नेपालीमा लेख्दै छु ल जय गुरु ओंकार जय जय सद्गुरु ओंकार ओम ब्रह्मा विष्णु सदाशिव हर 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 महादेव हर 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 तीनटा हर भएछ तर चारवटा हर हो है त्यो चारवटा हर हुनुपर्छ ल नेपालीमा लेखिदिएको छु ल अब भन ब्रह्मा विष्णु सदा शिव महादेव ब्रह्मा विष्णु सदा शिव हर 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 महादेव ल भइहाल्यो नि भइहाल्यो नि तिमीहरूलाई त्यो इङ्ग्लिसमा लेखेको अप्ठ्यारो लाग्यो होला पढ्नलाई सरी मैले त्यो नेपालीमा टाइप गरेपछि सजिलो भइहाल्यो नि तिमीहरूलाई ल अब यो कण्ठ पार्ने है है रोजिना तिमीले बुझाएको छैन अझै अब दादाहरूले बुझाइदिन्छ नि तिमीले अनि पछि पढ्ने है लसुन दादालाई भन लक्ष्मण दादा मलाई त्यो भजन सिकाइदिइ बस्छस् न भन है है रोजिना ल अब हामीले फेरि कन्सन्ट्रेसन गेम खेल्ने मैले ठुलो माछा भन्यो भने तिमीले के देखाउने सानो माछा सानो माछा भने बेलामा तिमीले ठुलो माछा मैले ठुलो जे भन्छु तिमीले ठ्याक्क अपोजिट गर्ने है यसरी है यो के भन्छ कन्सन्ट्रेसन गेम यसले हाम्रो दिमागलाई सोच्नलाई बाध्यता बनाउँछ है ल सानो माछा ठुलो बच्चा ठुलो हात सानो मुख ठुलो आँखा सानो स्याउ ठुलो स्याउ यत्रो स्याउ सानो पाउ ठुलो पाउ ठुलो पाउ ठुलो केरा सानो हात्ती राम कृष्ण बुद्ध
Jesus. Allah. Sai. Krishna. Jesus. Allah. Sai. तिमीहरू एकदमै कस्तो छिटो छिटो गर्ने भइसकेछ, कति कन्सन्ट्रेट गरेको. संस्था आमालाई हराइदिइसक्यो. संस्था आमा कति खुसी भयो आज. एकदमै सबैले कन्सन्ट्रेट गरेर कस्तो राम्रो सिक्यो है. सबैजना कति गुड भयो. संस्था आमा एकदमै दङ्ग पऱ्यो नि आज. थाहा छ, थाहा छ कि छैन तिमीहरूलाई? थाहा छैन. चिस ल, तिमी एउटा भजन गर छोरी. नानी एउटा भजन गर त तिमी. जुन भजन गरे पनि हुन्छ. ल गर, तिमीलाई जुन चाहिँ आउँछ. अफ भयो बेबी, अडियो अफ भयो छोरो. मैले तिमीहरूलाई किन भन्यो भने रामनवमी आउँदैछ यो बुधबार, तिमीहरूले दुईवटा भजन गाउने हो, प्रेमले र चिसले गाउने हो भनेर मैले त्यही भएर तिमीहरूलाई गाऊ भनेको. अहिले बुधबार तिमीहरूले गाउने हो भने 6:30 बजीसम्ममा मैले राखिदिन्छु तिमीहरूलाई. तिमीहरूले अनि गाएर छोडे हुन्छ. अफ छ बेटा, तिमीहरूको अडियो अफ छ. तिमीले गाएको भए मैले सुनेको छैन चिस. ओंकार जय जय सद्गुरु, ओंकार ब्रह्म विष्णु सदाशिव, हर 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 महादेव. चिस तिमी र प्रेमले गाउने हो त पर्सि? तिमीहरूको नाम राखिदिउँ त. हस् हुन्छ है, म तिमीहरूको नाम राखिदिन्छु. अनि के अरे, त्यतिखेर म 6:30-7 बजीसम्ममा तिमीहरूको सकाउने ठाउँमा राखिदिन्छु नाम. तिमीहरू दुईवटा भजन रेडी भएर बस. म बेलुका ट्युजडे बेलुका तिमीहरूलाई चाहिँ एकचोटि मौका आऊ. के प्रेम कहाँ छ भन त. ल तिमीले के गाउँछौ बाबा? राधे कृष्ण. गाउ त गाउ त. राधे राधे गोविंदा मुरली गोविंदा, राधा कृष्णा करना लोला राधे गोविंदा, राधा कृष्णा करना. ल ठिकै छ, सुन त्यसो भने यो तिमीले प्र्याक्टिस गरिरख होइन, अनि जय गुरु ओंकार त्यो उसको चिजले गाउने पनि. जय जय होइन, जय गुरु ओंकार एउटा मात्रै जय हुन्छ स्टार्ट गर्ने बेलामा है छोरी. त्यो दुइटा तिमीहरूको दुईजनाको म राखिदिन्छु है त नाम है बेटा. बुधबार हुन्छ म तिमीहरूलाई सम्झाउँला है.
अब हामी क्लासको एन्डतिर पनि आयौँ होइन, विशेष फेरि गयो। अब लास्टमा तिनवटा ओम गरेर सकाम ल छोरछोरी, हात जोड। मेरो कम्प्युटर के भयो फेरि, है मेरो यहाँ कम्प्युटर एकैछिन फ्रिज भयो जस्तो भयो, के हो एकैछिन दियो है मलाई। ल हात जोड अब। ओ आँखा चिम्म गर है, मैले आँखा चिम्म भनेपछि तिमीहरू आँखा चिम्म गर्नु है प्लिज, है नखोल। म चाहिँ तिमीहरू म खोल्नु पर्ने हुन्छ कहिले कहिले है, तर तिमीहरू चाहिँ कन्सन्ट्रेसन गर्नुपर्ने भए भएर चाहिँ आँखा चिम्म गर है प्लिज बाबा। ओ सतो मा सद्गमया तमसो मा ज्योतिर्गमया मृत्युर्मामृतं गमया। ॐ शान्ति शान्ति शांति। हाँ खोलो बेटा, श्री संजय बाबा स्वामी, श्री संजय बाबा सत्य सनातन निर्मल, सत्य सनातन निर्मल हे जग के दाता। ओम श्री संजय बाबा सुमधुर सुंदर वैभव कमल दले छड़े, स्वामी कमल दले छड़े काशायांबर धारण, काशायांबर धारण पंकज चरण नमो। ओम श्री संजय बाबा परम धाम परमेश्वर परमानंद नमो, स्वामी परमानंद नमो परम पूज्य साईश्वर, परम पूज्य साईश्वर आत्मानंद नमो। ओम श्री संजय बाबा लक्ष्मी नारायण मूर्ति शुभदायक भगवान
स्वामी शुभदायक भगवान सकल जगत के रक्षक सकल जगत के रक्षक मंगल कर प्रभु हे ओम श्री संजय बाबा स्वामी श्री संजय बाबा ओम श्री संजय बाबा जड़ो समस्त जीवा सुखिनो भवन्तु समस्त जीवा सुखिनो भवन्तु समस्त जीवा सुखिनो भवन्तु ॐ शान्ति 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 जय बोलो भगवान श्री संजय साई बाबा जी की जय जय बोलो भगवान श्री संजय साई बाबा जी की जय जय बोलो भगवान श्री संजय साई बाबा जी की जय ओम श्री साई राम चौधरी तिमीहरूको दिन शुभ रहोस् खुशी रहोस् तिमीहरूलाई सब सुख मिलोस् भगवान बाबाको सधैँ आशीर्वाद रहिरहोस् है अर्को हप्ता फेरि भेट्छौँ हामी यही बेला है ल चिसलाई र प्रेमलाई चाहिँ वेनेस्डेलाई भेट्छु म सम्झाउँछु तिमीहरूको है अगाडि भजनलाई लक्ष्मण दादा छ त्यहाँ ओके म लक्ष्मण दादालाई टेक्स्ट पनि गर्छु होइन वेनेस्डेको लागि तिमीहरूको दुईजनाको भजन बुक गर्छु है सोल ब्लसमबाट है ल सायराम बेटा लभ यु अल बाई बाई